नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, मुलुकका दुई ठूला दल काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डा सहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएका छन्। निर्वाचन नेता दुई वर्ष नपुग्दै नेकपा माओवादी केन्द्रबाट आलो पालो धोका पाएका दुवै दलले अब सकेसम्म सबै दललाई समेटेर सरकार बनाउने सहमति गरेका हुन्। लामो र सघन गृह कार्यपछि दुई दलका शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले सोमबार मध्यराती सभा 12 बजे सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा 1.5 वर्षपछि काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। काङ्ग्रेस एमालेको सहमतिसँगै निर्वाचन नेता 1.5 वर्षको बीचमा 3 पटक गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार विघटनको श्रृङ्गारमा पुगेको छ। राजनीतिको विकसित घटनाक्रमबारे देउवा र ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई समेत मध्यरात नै जानकारी गराएका छन्। स्रोतका अनुसार राष्ट्रपतिले संविधान को धारा 76(3) बमोजिम सरकार बनाउन आह्वान गर्छन् कि भन्ने आशंका एमाले अध्यक्ष ओलीको थियो। त्यसलाई निराकरण गर्दै धारा 76(2) अन्तर्गत नै सरकार बन्नेमा आश्वस्त पारेपछि सहमतिमा हस्ताक्षर भएको बताइएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। सत्ता राजनीतिका दुई माहिर खेलाडी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सहकार्यले नेपाली राजनीति नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। दुई ठूला दलका दुई ठूला नेताको सत्ता सहकार्य गर्ने सहमतिले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल भने भित्तामै पुगेका छन्। असार 15 अर्थात् राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिन देउबा र ओलीको बीचमा बालकोटमा करिब 3 घण्टा गोप्य वार्ता भएको थियो। उक्त गोप्य वार्तापछि कङ्ग्रेस र एमालेको बीचमा सत्ता सहकार्य हुन लागेको चर्चाले आकाश छोएको थियो। प्रधानमन्त्री दाहाल र सत्तारूढ गठबन्धनका नेताहरू भने अहिलेकै सरकार लामो समयसम्म जाने भन्दै कङ्ग्रेस र एमालेको बीचमा सत्ता सहकार्य हुन लागेको खबरलाई खण्डन गरिरहे। अन्तत सोमबार मध्यरातमा ओली र देउबाले सत्ताको सहकार्यका लागि लिखित सहमति नै गरेपछि प्रधानमन्त्री दाहाल सरकारको बहिर्गमन अब पक्का भएको छ। नयाँ सहकार्यका लागि सोमबार दिउँसभर एमाले र कङ्ग्रेसका नेताहरूको दौडधुप नै थियो। कैयौँ पटक ओली र देउबाको बीचमा 1-to-1 भेटवार्ता भएको थियो। उक्त भेटवार्ताले मूर्त रूप लिएपछि एमाले र कङ्ग्रेसले सत्ताको सहकार्य गर्ने विषयमा ओली र देउबाले हस्ताक्षर गरेका हुन्। अहिले भर्खर हाम्रो पार्टीको पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठक सभापतिजीको उपस्थितिमा उहाँको नेतृत्वमा भयो र मूलत मैले हिजो पनि भनेको थिएँ जुन देशको महत्त्वपूर्ण मुद्दाहरू छन्, संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। ओली र देउबाको सहकार्यमा निर्वाचन यता 2 वर्ष नपुग्दै माओवादीबाट आलो पालो धोका पाएका दुवै दलले अब सकेसम्म सबै दललाई समेटेर सरकार बनाउने सहमति बनेको छ। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा 1.5 वर्षपछि कङ्ग्रेस सभापति देउबा प्रधानमन्त्री बन्नेछन्। दोस्रो ठूलो दल एमाले संविधान संशोधनको एजेन्डामा सहमत भएका सबै दलहरूलाई राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन आग्रह गरेको छ। कङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गर्ने विषयमा सहमति जनाएपछि नेकपा माओवादी केन्द्रले भने आपत्ति जनाएको छ। बालुवाटारमा बसेको पदाधिकारी बैठकले कङ्ग्रेस र एमालेको मिलन संवैधानिक मूल्य मान्यता विपरीत भएको निष्कर्ष निकालेको हो। संसदको पहिलो र दोस्रो ठूलो दल मिल्नु प्राकृतिक नहुने माओवादीको तर्क छ। माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा अप्रत्याशित रूपमा कङ्ग्रेस एमालेको मिलन भएकाले सत्ता समीकरणमा भएका अन्य दलसँग पनि छलफल गरेर अघि बढ्ने बताउँछन्। हामीलाई चाहिँ के लागेछ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक
मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृत जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा, अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ। त्यसो त अन्तिम समयमा प्रधानमन्त्री पुष्पकमल दाहालले समेत नेपाली कङ्ग्रेससँग सत्ता सहकारीको प्रस्ताव गरेका थिए, तर सभापति शेरबहादुर देउवाले भने एमालेसँग सहमति नै भइसकेकाले सहकार्य सम्भव नभएको जवाब फर्काइएको बताइएको छ। दर्शकवृन्द, संविधान संशोधनको एजेन्डा सहित दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले एकै ठाउँमा आइपुगेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता सहकारीका लागि लिखित सम्झौता गरेसँगै देशका दुई ठूला पार्टी एकै ढुङ्गामा आइपुगेका हुन्। सम्झौता अनुसार अबको डेढ वर्ष एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नेछन्। त्यसपछि कांग्रेस सभापति देउवाले चुनावी सरकारको नेतृत्व गर्नेछन्। राष्ट्रिय राजनीतिमा नयाँ उथलपुथल आएपछि अहिलेको सत्ता गठबन्धनमा रहेका दल के गर्छन् भन्ने बहस सुरु भएको छ। संसदको ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच मिलेर सत्ता सहकारी गर्ने सहमति भएपछि राजनीतिले अर्को मोड लिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको ठूलो दल एमाले काङ्ग्रेससँग सहमति गरेर सरकारको नेतृत्व गर्ने भएको छ। यो सँगै दाल सरकार अल्पमतमा परिसकेको छ। यता अर्को निर्णायक दल रासपाले नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय भने गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा सत्ता सहकार्य गर्ने निश्चित भइसक्दा गृहमन्त्री रवि लामिछाने भन्दै थिए देशको गृहमन्त्री आफू रहेकोले सत्ताको खेल आफूलाई थाहा हुने दावी गरेका थिए। उनले सत्ता सहकार्य लामै समय जाने दावी निर्धक्क गरेका थिए। केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले, अनि यो बेचेनीको अर्को के अर्थ होला त, यसको के अर्थ होला? एकाएक एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउनु खोजेको कसलाई जोगाउनु खोजेको, त्यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो। मन्त्री लामिछाने निर्धक्क देखिए पनि सभापति देउवा र एमाले अध्यक्ष ओली बीचको सहमति सम्झौताकै चरणमा पुगेको थियो। उनी निर्धक्क देखिए पनि मध्यरातमा सत्ता सहकारीको सहमति तयार भएपछि भने लामिछाने रणभुल्लमा परेका छन् र काङ्ग्रेस एमाले सत्ता गठबन्धनमा सहभागी नहुने निर्णय समेत गराएका छन्। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमन हुन्छौँ। यो विषयमा नै छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। निर्णायक हैसियतसहित दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा सहभागी भएको रवि लामिछाने नेतृत्वको रासोपा घर्न घाटको भएको छ। पाँच दलीय सत्तारूढ गठबन्धनको शीर्ष दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य सहितको सहमति गरेपछि गठबन्धन भत्किएको हो। पाँच दलीय गठबन्धन भत्किँदा प्रधानमन्त्री प्रचण्डपछि सबैभन्दा ठूलो पीर गृहमन्त्री तथा राष्ट्रपा सभापति रवि लामिछानेलाई परेको छ। चारवटा महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा रहेको राष्ट्रपा जनताको अभिमतको अवमूल्यन गर्दै सत्ताको खेलमा लागेको थियो। ओली प्रचण्डको अस्थिर राजनैतिक खेलमा नलाग्न राष्ट्रपा समर्थकले आह्वान गर्दै आएका थिए, तर नागरिकको मतलाई कुल्चिएर मनमर्जी रूपमा सरकारमा सहभागी भएका रवि लामिछाने अहिले भित्तामा पुगेका छन्। सत्ता राजनीतिको खेलमा लागेर आफ्नो छवि धमिल्याएका लामिछाने अब जनताको बीचमा कुन मुख लिएर जालान भन्ने प्रश्न तेर्सिएको छ। जान्नेलाई छान्ने नारासहित 2079 भएको आम चुनावमा वैकल्पिक राजनैतिक दलका रूपमा उदाएको रासोपा दोस्रो पटक सरकारमा सहभागी हुँदा आलोचनाको तारामा परेको थियो। अहिले भने सभापति लामिछानेको कार्यशैलीले रासोपाभित्र विवाद नै पैदा भएको छ। महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदनले रासोपामा नयाँ तरङ्ग पैदा भयो। सभापति लामिछानेले महामन्त्री ढकालको प्रतिवेदनमा कैची लगाउन खोजेका बेला सत्ताच्युत भएका छन्। यसले मुकुल ढकालको प्रतिवेदनमा सभापति लामिछाने समय आइपुग्ने सम्भावना बढेको छ।
पाँच दलीय सरकारमा सहभागी हुँदा लामिछानेले सहकारी ठगको नाइके पत्ता लगाउने, निर्मला पन्तको हत्यारा पत्ता लगाउने, नक्कली भुटानी शरणार्थी टुङ्गोमा पुर्याउने जस्ता महत्वाकांक्षी योजना लिएका थिए। तर सुखको काम गर्न नसकेपछि प्रश्नको घेरामा लामिछाने पर्दै आएका थिए। अहिले गठबन्धन नै परिवर्तन भएपछि भने लामिछाने नराम्ररी पछारिएका छन्। ओली प्रचण्डको ट्र्यापमा परेको रासोफा आफ्नो हैसियतमा आइपुगेको छ। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमन हुन्छौँ। यो विषयमा नै छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। एकै सिटका साथ चौथो ठुलो दलका रूपमा संसदमा बलियो हैसियतमा रहेको रासोपालाई 2084 आम चुनावसम्म प्रतिपक्षी बेन्चमा बस्नुपर्ने शुभेच्छुकले सुझाव दिँदै आएका थिए। बीचमा प्रतिपक्षी बेन्चमा बसेर मिसन 84 अभियान समेत चलाएको रासोपा एकाएक सरकारमा जाँदा रासोपा समर्थक आश्चर्यचकित भएका थिए। यति बेला पुनः रासोपा प्रतिपक्षमा आइपुगेको छ, अर्थात् ओली प्रचण्डको जालमा परेको रासोपाले आफ्नो जनमतको चित्त दुखाएको छ। ग्लोबल टेलिभिजन एसडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काङ्ग्रेस एमाले समीकरणको सरकारमा सहभागी नहुने निर्णय गरेको छ। मङ्गलबार बिहान बसेको रासोपा सचिवालयको बैठकले सरकारमा सहभागी नहुने निर्णय गरेको प्रवक्ता मुकुल ठकालले जानकारी दिएका छन्। रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले नयाँ गठबन्धन देश र जनताको हितमा नरहेको भन्दै यसले देशलाई राजनीतिक स्थायित्व पनि नदिने बैठकले निष्कर्ष निकालेको जानकारी दिए। नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै रासोपा सरकारबाट बाहिरिने उनको भनाइ छ। पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारमा राष्ट्रपाका चार मन्त्रीहरू छन्। पार्टी सभापति रवि लामिछाने, उप प्रधानमन्त्री तथा गृहमन्त्री उपसभापति डोलप्रसाद अर्याल, श्रम तथा रोजगार मन्त्री सुमना श्रेष्ठ, शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री रहेका छन्। नेकपा एमाले नेकपा माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली काङ्ग्रेससँग सत्ता साझेदारीमा अघि बढेपछि सरकार सङ्कटमा परेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।